यहाँ मोमेन्टको एउटा क्वेसन छ है. अ युनिफर्म लिडर ल्याडर, ल्याडर भनेको सिँढी, रेस्ट अन अ रफ होरिजेन्टल ग्राउन्ड, लिनिङ अगेन्स्ट अ स्मुथ भर्टिकल वाल. लिनिङ भनेको ढल्केको है, स्मुथ भर्टिकल वाल भनेछ त्यहाँ फ्रिक्सन हामी कहीँ पनि कन्सिडर गरेको छैन. वेट अफ द ल्याडर इज 300 न्युटन. ल्याडरको वेट चाहिँ 300 न्युटन छ, त्यो चाहिँ हामी त्यसको सेन्टर अफ मासबाट, सेन्टर अफ ग्राभिटीबाट चाहिँ हामी 300 न्युटन गएको यसरी देखाउँछौँ है. अब हामी जसको वेट भन्छ त्यसको वेट चाहिँ हामी एउटा पोइन्टबाट देखाउँछौँ, जुन पोइन्ट भनेको हामी सेन्टर अफ मास अथवा सेन्टर अफ ग्राभिटी भन्छौँ है. बिकज सेन्टर अफ ग्राभिटी भनेको त्यो पोइन्ट हो जहाँ चाहिँ सबै वेट इज सेड टु बी कन्सिडर्ड है. त्यहाँबाट चाहिँ हामी मुभमेन्ट निकाल्न अथवा मुभमेन्टहरू निकाल्नलाई कुन पोइन्टमा ठ्याक्क कहाँ फोर्स ल्याइरहेको भनेर हामी कन्सिडर गर्दाखेरि ठ्याक्क सेन्टर अफ ग्राभिटी भन्ने पोइन्टमा चाहिँ सबै वेटलाई हामी देखाउन सक्छौँ है. तर 300 न्युटन भनेको चाहिँ यो सबै यसको वेट यता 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 सबैतिर लागेको फोर्सको उस हो है. 300 न्युटन भनेको सबैको सम हो है. तर चाहिँ हामी सेन्टर अफ ग्राभिटीमा चाहिँ त्यसको पुरै बडीको वेट चाहिँ त्यहाँबाट हामी गएको देखाउँछौँ. अब एउटा म्यान छ वेइङ 500 न्युटन, स्ट्यान्ड्स अन 1/4 अफ इट्स लेन्थ भनेछ है. 1/4 अफ इट्स लेन्थ भनेको एक चौथाइ है, 1/4 है. त्यो भनेको सपोज यहाँ छ, यहाँ चाहिँ एउटा मान्छे छ है, मान्छे छ हो. त्यो मान्छे चाहिँ यहाँ 1/4 चाहिँ 500 न्युटनको मान्छे यहाँ चाहिँ चढेछ है. अब यो मान्छे हामी देखाउँदिनौँ, सिधै हामी त्यसको वेट चाहिँ देखाउँछौँ यसरी 500 न्युटन. ठिक छ, 500 न्युटन ठिक छ है. अब हाम्रो के छ, यो ल्याडर चाहिँ 30 डिग्री चाहिँ होरिजेन्टलसित बनाएको छ है. 30 डिग्री मैले देखाएको छु. अनि फाइन्ड द रियाक्सन एट द वाल भनेछ है, रियाक्सन एट द वाल एन्ड टोटल फोर्स अन द ग्राउन्ड भनेछ है. अब यहाँ एउटा कुराको कन्सेप्ट के राख्नु पऱ्यो भन्दाखेरि, यहाँ ल्याडर चाहिँ यत्तिकै अड्डेर बस्न सक्दैन इफ फ्रिक्सन नभएको भए है. एउटा कुराको कन्सेप्ट राख्नु पऱ्यो भन्दाखेरि, यदि यो ग्राउन्ड पनि एकदमै स्मुथ छ, वाल पनि एकदमै स्मुथ छ, र यहाँ चाहिँ हाम्रो यो हाम्रो ल्याडर छ जहाँ चाहिँ पोइन्ट अफ कन्ट्याक्ट छ, त्यहाँ चाहिँ हाम्रो व्हील लगाएको छ है, व्हील सानो सानो बेरिङको चक्का लगाएको छ व्हील है, यस्तो व्हील लगाएको छ भने है त्यो गुर्किहाल्छ है, त्यो त्यहाँ अड्डी नै सक्दिनँ. एउटा कन्सेप्ट त्यो पनि राखौँ है, फ्रिक्सन भएन भने चाहिँ त्यो अड्डी नै सक्दिनँ. हामीलाई यहाँ के भन् हामीलाई यहाँ क्वेसनले के सोध्यो भन्दाखेरि, फ्रिक्सन पनि देखाइन है, फ्रिक्सनलाई हामी कन्सिडर गरे होइनौँ, जस्ट यो यत्तिकै ब्यालेन्स छ भने है, यत्तिकै ब्यालेन्स छ, यो रोटेट पनि भइरहेन है, रोटेट पनि भइरहेन, मुभ पनि भइरहेन, यत्तिकै इक्विलिब्रियममा छ भने यसको के हुन पऱ्यो, यसको मुभमेन्ट चाहिँ जिरो हुन पऱ्यो र ट्रान्सलेसनल फोर्स पनि जिरो हुन पऱ्यो. बुझिन्छ, कुनै बडी इक्विलिब्रियममा कतिखेर हुन्छ, रोटेट पनि हुँदैन र मुभ पनि गर्दैन भने त्यसको मुभमेन्ट चाहिँ क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज मुभमेन्ट बराबर हुन्छ र त्यसको चाहिँ सबै फोर्स चाहिँ के हुन्छ, नेट फोर्स चाहिँ जिरो हुन्छ. जस्तै होरिजेन्टल फोर्स लाग्न सकेको हुन्छ त्यसलाई है, यसरी है, भर्टिकल फोर्सहरू लागेको हुनसक्छ यसरी है, अब कुनै एङ्गलमा फोर्स लागेको हुनसक्छ है. यो सबै फोर्सलाई हामी के हुनुपर्छ, यो सबै फोर्सको रिजल्टेन्ट जिरो हुनुपर्छ, बल्ल बडी कतै पनि एक्सिलरेट हुँदैन है. र यिनै फोर्सहरूले के पनि ब्रिङ गर्छ, मुभमेन्ट पनि ब्रिङ गर्छ है. त्यो मुभमेन्ट पनि क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज मुभमेन्ट बराबर हुन्छ भने त्यो चाहिँ बडी बल्ल इक्विलिब्रियममा हुन्छ है. अहिले हामीलाई के भनेछ, इक्विलिब्रियममा छ भने फ्रिक्सन फोर्सलाई कन्सिडर नगर भने, फ्रिक्सन फोर्स देखाएन भन्नुको मतलब फ्रिक्सन फोर्स कन्सिडर नगर भनेपछि यसमा 500 न्युटन र 300 न्युटन फोर्समा हामीले देखाइसकेछौँ लागेको छ, बाँकी अरू फोर्सले ब्यालेन्स गर्नुपर्छ. यो 500 र 300ले के गर्न खोज्छ, यो ल्याडरलाई यसरी क्लकवाइजमा यसरी हो, यसरी क्लकवाइजमा के गर्न खोज्छ,
रोटेट गर्न खोज्छ है है, यसरी क्लक वाइजमा के गर्न खोज्छ, यसलाई रोटेट गर्न खोज्छ। यो पोइन्ट ए के हुन खोज्छ, तल झर्न खोज्छ। यो पोइन्ट ए भनेको चिज तल झर्न खोज्छ, पोइन्ट बी भनेको यतातिर मुभ गर्न खोज्छ, पोइन्ट बी है। र यो चाहिँ यसरी रोटेट हुन्छ के को कारणले, यो 500 र 300 को कारणले। तर यसलाई ब्यालेन्स गर्ने चाहिँ यहाँबाट चाहिँ रिएक्सनले, एउटा रिएक्सनले, यो रिएक्सनले के गर्छ, एन्टी क्लक वाइज यो ल्याडरलाई एन्टी क्लक वाइज गर्न खोज्छ है यो रिएक्सनले। र यहाँबाट एउटा रिएक्सन आउँछ यो यसरी है, यो रिएक्सन आउँछ र अर्को यहाँबाट आउनुपर्छ यसरी है। अब हामी यिनै रिएक्सनहरू निकाल्छौँ है, फ्रिक्सन फोर्स चाहिँ देखाइन र हामीलाई यो यसलाई यो चाहिँ इक्विलिब्रियममा छ भन्नेको मतलब यसलाई चाहिँ मुभमेन्ट ब्यालेन्स गर्नु पऱ्यो, ट्रान्सलेसनल फोर्स ब्यालेन्स गर्नु पऱ्यो, सबै कुराहरू गर्नु पऱ्यो है। अब मैले चाहिँ बुकमा चाहिँ यहाँ चाहिँ के बुकमा चाहिँ कसरी गरेँ भन्दाखेरि बीको एबाउटमा चाहिँ रोटेसन ल्याएर गरेछ। हामीले जेको एबाउटमा पनि रोटेसन ल्याउँदाखेरि, मुभमेन्ट ल्याउँदाखेरि चाहिँ हाम्रो चाहिँ सेम हुन्छ है। अब मैले बीको एबाउटमा रोटेसन ल्याए पनि सीको एबाउटमा यो घुमेछ भनेर एज्युम गरे पनि हाम्रो चाहिँ सेम हुन्छ है, त्यो कुरा हामी बुझौँ। सी भनेको लेडरको सेन्टर अफ मास, त्यो कि सेन्टर हो है। लेडरको लेन्थ एल छ सपोज, लेडरको लेन्थ कति छ, एल छ सपोज है, लेडरको लेन्थ एल छ यसरी भने सी भन्ने पोइन्ट कहाँ छ, एल बाई टूमा छ है, त्यो कुरा बुझौँ। एल बाई टू छ र यो 500 न्युटनको मान्छे चाहिँ एल बाई फोरमा छ, एल बाई फोर, एल बाई फोर, एल बाई टू, एल बाई टू, यो एल बाई फोर भयो, यो चाहिँ एल बाई फोर भयो है। दुइटा मिलाएर के भयो, एल बाई टू भयो र यता पनि के भयो हाम्रो, एल बाई टू भयो है, यसरी बुझौँ। अब हाम्रो रिएक्सन कहाँ कहाँबाट आउँछ है, रिएक्सन कहाँबाट कहाँ कहाँबाट आउँछ, एउटा कुरा मैले भनिसकेँ, यदि यो ए पोइन्टमा चाहिँ हाम्रो व्हील लगाएको छ, यो वाल चाहिँ एकदमै स्मुथ छ है, अनि यो बी पोइन्टमा पनि हाम्रो व्हील लगाएको छ भने यो अड्डिन सक्दिनँ है, यो अड्डिन सक्दिनँ भनेर। यो प्र्याक्टिकल लाइफमा चाहिँ त्यस्तै हुन्छ, अड्डिनै सक्दिनँ, त्यो यो ल्याडर खसिहाल्छ भुइँमा है, यसरी घुमेर खसिहाल्छ। ए पोइन्ट चाहिँ यहाँ बटममा पुगिहाल्छ, बी पोइन्ट चाहिँ यसरी गुर्केर यतातिर गइहाल्छ, यतातिर गइहाल्छ, बी पोइन्ट, बी पोइन्ट चाहिँ यतातिर गइहाल्छ, ए पोइन्ट चाहिँ तलतिर गइहाल्छ। यो एक किसिमले के भएको, रोटेट भएको, रोटेट भएको अथवा तल खसेको भने नि भयो है। ल अब चाहिँ हामी गर्नु पऱ्यो, अब हामी रिएक्सनहरू देखाउँछौँ यही उसमा, हामी के गर्छौँ रिएक्सनहरू देखाउँछौँ। रिएक्सन यो बडी चाहिँ, अब पहिला हामी ट्रान्सलेसनल ट्रान्सलेसनल इक्विलिब्रियमको कुरा गर्छौँ है। यो बडी के छ, इक्विलिब्रियममा छ, कतै पनि रोटेट अथवा ट्रान्सलेट गरेको छैन भने हामी पहिला ट्रान्सलेसनल इक्विलिब्रियमको कुरा गर्छौँ है। ट्रान्सलेसनल इक्विलिब्रियमको लागि यो लेडरमा चाहिँ कति कतिवटा फोर्स लाग्छ, अहिले चाहिँ अहिले हामी देखाएको फोर्समध्ये एउटा फोर्स चाहिँ तल यसरी लगाएको छ, अर्को फोर्स चाहिँ यसरी लगाएको छ, भनेपछि यिन दुइटालाई ब्यालेन्स गर्नलाई एउटा यो 500 मान्छेको वेट र एउटा यो 300 है लेडरको आफ्नो वेट है, यो दुइटा फोर्सले के गर्नु पऱ्यो, यो लेडरलाई तलतिर एक्सिलेट गराउनु पऱ्यो है। तर यो तलतिर एक्सिलेट गरेको छैन भन्नुको मतलब हामीलाई यो ल्याडरमा चाहिँ फोर्स लागेछ माथितिर है, त्यो केसित बराबर हुन्छ, यो 500 र यो हाम्रो ल्याडर छ, ल्याडरमा चाहिँ माथितिर फोर्स लागेको छ है, लागेको हुनुपर्छ, जुन चाहिँ 500 प्लस 300 बराबर हुनुपर्छ, बल्ल यो बडी के हुन्छ, के हुन्छ भर्टिकल इक्विलिब्रियममा हुन्छ है, माथि पनि मुभ गर्दैन, तल पनि मुभ गर्दैन है। भनेपछि त्यो फोर्स कहाँबाट लागेको हुनुपर्छ, बी पोइन्टबाट रिएक्सन लागेको हुनुपर्छ है, बी पोइन्टबाट, यो सपोज यो बी पोइन्ट, यो बी पोइन्ट हो, बी पोइन्टबाट त्यो ग्राउन्डबाट चाहिँ रिएक्सन आएको हुनुपर्छ है, ठिक छ, बी पोइन्टबाट चाहिँ रिएक्सन आएको हुनुपर्छ। त्यो रिएक्सनलाई मैले एफवाई भनेर लेखेँ है, यो एफवाई भनेको के हो, रिएक्सन फ्रम द ग्राउन्ड द्याट एक्ट्स अन द ल्याडर एट एन्ड टेन्ड्स टु ब्यालेन्स इट्स भर्टिकल वेट है, बुझिन्छ, यति बुझिन्छ है।
त्यो एफ वाई फोर्स भनेको रिएक्सन फोर्स हो जुन चाहिँ ल्याडरमा एक्ट गर्छ है। अनि यो 500 र 300 जुन वेट छ यसको त्यो चाहिँ ग्राउन्डमा एक्ट गर्छ, त्यो चाहिँ एक्सन फोर्स भयो, ग्राउन्डलाई प्रेस गर्छ तलतिर है। यहाँसम्म बुझियो? बुझियो है। र यो एफवाई फोर्स जता लागे पनि है भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ हुँदैन है, माथि लागे पनि यता यता पोइन्टमा लागे पनि ठ्याक्कै बिचैमा लाग्नुपर्छ एफवाई फोर्स भन्ने छैन है। यो बडी चाहिँ ट्रान्सलेट हुनुको मिनिङ के हो भन्दाखेरि यसरी चाहिँ हिँड्नु हो, यही पोजिसनमा तलमाथि हिँड्नु हो है, रोटेट नभइकन यही पोजिसनमा तलमाथि हिँड्नु हो है, यसरी तल हिँड्नु अथवा यसरी माथि हिँड्नु है यही पोजिसनमा है। फिलहाल यो एफवाई फोर्स र 500 र 300 के छन्, एउटै लाइन अफ एक्सन छैनन् है। एउटै लाइन अफ एक्सन नभएपछि के गर्छ यसले, रोटेट गर्न खोज्छ, खोज्छ कि खोज्दैन, खोज्छ है, रोटेट गर्न खोज्छ। अब यो रोटेसनलाई पनि ब्यालेन्स गर्नु पऱ्यो भनेदेखि हामीलाई फोर्स, कस्तो फोर्स चाहियो? यो दुईवटा फोर्सले के गर्न खोज्यो, एउटा कपल क्रिएट गरेर, कपल कपलको लागि यहाँ के हुनु पऱ्यो, बराबर फोर्स हुनु पऱ्यो। अहिले चाहिँ हाम्रो 500 र 300 छुट्टा छुट्टै लाइन अफ एक्सनमा छन् है, छुट्टा छुट्टै पोइन्टमा लागेका छन् 500 र 300, त्यही भएर चाहिँ अहिले हाम्रो यो कपल भन्न मिलेन। त्यही पनि यसले के गर्न खोज्छ, रोटेट गर्न खोज्छ कुन क्लक वाइज डिरेक्सनमा है, यसरी रोटेट गर्न खोज्छ यो ल्याडरलाई है। भनेपछि यसरी रोटेट नहोस् भनेर हाम्रो ए पोइन्टबाट चाहिँ के आउँछ, हाम्रो एउटा फोर्स आउँछ, रिएक्सन फोर्स है, रिएक्सन फ्रम द वाल। यो फोर्सले के गर्छ, यसलाई चाहिँ यसरी एन्टी क्लक वाइज रोटेट गर्न खोज्छ है। एन्टी क्लक वाइज रोटेट गर्न खोज्छ भने नि भयो है, अथवा यो रोटेसनलाई ओभरकम गर्न खोज्छ भने नि भयो है, यो क्लक वाइज रोटेसनलाई ओभरकम गर्न खोज्छ भने नि भयो है। र अब हामी चाहिँ यहाँबाट फोर्स आयो है, वालबाट यो फोर्स आयो है, वालबाट है, सपोज यो वालबाट फोर्स आयो। अब हामी भर्टिकल फोर्स त ब्यालेन्स भयो, हाम्रो एफवाई इजकल टु 500 प्लस 300 भर्टिकल फोर्स त ब्यालेन्स भयो है, भर्टिकल्ली कतै पनि एक्सिलरेट हुने भएन। अब हाम्रो होरिजेन्टल फोर्स एफ आयो है, त्यो बडीमा हाम्रो के भयो, होरिजेन्टल फोर्स एफ एफ आयो यसरी है। यसलाई हामी रिएक्सन फ्रम द वाल आर भनेर भनौँ है, एफ एफ नभनौँ, रिएक्सन फ्रम द वाल आर भनौँ है। अब यो बडीमा एउटा मात्रै होरिजेन्टल फोर्स लागेको छ है, अरू फोर्स लागेको देख्यौँ हामी, देखेनौँ भने यो बडी के हुनु पऱ्यो, यतातिर एक्सिलरेट हुनु पऱ्यो है। तर यो बडी यता पनि एक्सिलरेट भयो होइन भनेपछि यसमा के हुनु पऱ्यो, अर्को एउटा फोर्स लागेको हुनु पऱ्यो, त्यो चाहिँ के हुनु पऱ्यो, त्यसको अपोजिट डिरेक्सनमा हुनु पऱ्यो, बुझिन्छ? त्यो फोर्स कहाँबाट लाग्छ, बी पोइन्टबाट, ग्राउन्डबाटै लाग्छ है। यदि फ्रिक्सन भएको भए फ्रिक्सन फोर्सले गर्थ्यो है, अहिले चाहिँ हामी ग्राउन्डबाटै रिएक्सन आयो भनेर भन्छौँ है। ल, त्यो होरिजेन्टल रिएक्सन आएको ग्राउन्डबाट चाहिँ आर भनौँ, किनभने यो दुइटा बराबर हुनु पऱ्यो, वालबाट आएको रिएक्सन र ग्राउन्डबाट आएको रिएक्सन के हुनु पऱ्यो, बराबर हुनु पऱ्यो। अब दुईवटा होरिजेन्टल फोर्स के भए, बराबर भए, अपोजिट भए, एउटै बडीमा एक्ट गरिरहेछ भनेपछि यसले यसको पनि रिजल्टेन्ट के भयो, जिरो भयो है। भनेपछि हाम्रो बडी के भयो त, होरिजेन्टल्ली पनि कतै पनि एक्सिलरेट हुन भएन, यता पनि एक्सिलरेट हुँदैन, यता पनि एक्सिलरेट हुँदैन, इक्विलिब्रियम भयो, ब्यालेन्स भयो है। यहाँसम्म क्लियर छ? क्लियर छ है। अब अर्को एउटा कुरा के गर्न खोजेँ भन्दाखेरि, जुन यो हाम्रो 500 र 300लाई ब्यालेन्स गर्नलाई हाम्रो बी पोइन्टबाट यो रिएक्सन आएको थियो है, यदि फ्रिक्सन भएको भए ए पोइन्टबाट पनि हाम्रो फ्रिक्सन फोर्सले के गर्थ्यो, रोल प्ले गर्थ्यो है, यो 500 र 300लाई ब्यालेन्स गर्नलाई, बुझिन्छ? यहाँसम्म बुझिन्छ है। ए पोइन्टबाट वालमा जुन टास्से छ त्यहाँको फ्रिक्सन फोर्सले पनि के गर्थ्यो, यो 500 र 300 जुन वेट छ त्यो वेटलाई ब्यालेन्स गर्ने गर्नमा चाहिँ रोल प्ले गर्थ्यो है। अहिले चाहिँ हामी के भयो, फ्रिक्सन सिक्सन हामी चाहिँ कन्सिडर गरेको छैनौँ है। अब हाम्रो दुईवटा रिएक्सन फोर्स आयो, एउटा चाहिँ होरिजेन्टल रिएक्सन फोर्स वालबाट, एउटा चाहिँ ग्राउन्डबाट होरिजेन्टल रिएक्सन फोर्स, अर्को रिएक्सन फोर्स एफवाई भर्टिकल हो त्यो चाहिँ ग्राउन्डबाटै आएको हो, अनि यति तिनवटा भयो है। अब हामी
अब हामी सबै क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज मुभमेन्ट बराबर हुन्छ भनेर कति रिएक्सन फोर्स भयो भने चाहिँ हाम्रो बराबर हुन्छ त यो दुईटा आर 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 यो होरिजेन्टल रिएक्सन आएको छ यो दुईटा रिएक्सन फोर्सले के गर्छ एन्टी क्लकवाइजमा मुभमेन्ट दिन्छ है एन्टी क्लकवाइजमा घुमाउन खोज्छ कि घुमाउन खोज्दैन खोज्छ है एन्टी क्लकवाइजमा घुमाउन खोज्छ मैले कसको एबाउट फलक्रम चाहिँ मैले सेन्टर अफ मास यो बिचको सी पोइन्टलाई मानेको छु है मैले के को अबाउटमा घुम्छ भनेर मानेको छु सी पोइन्टको एबाउटमा घुम्छ भनेर मैले मानेको छु अहिले मैले फेरि बी पोइन्टको एबाउटमा रोटेसन गरेर है मुमेन्ट निकालेर बी पोइन्टको एबाउटमा त्यो त्यसरी पनि मैले सेम तरिकाले गरेर पनि मैले एउटै एन्सर निकालेर देखाउँछु है जतातिरबाट गरे पनि एउटै हो भनेर बी पोइन्टको एबाउटमा जति मुभमेन्ट हुन्छ सी पोइन्टको एबाउटमा त्यति नै मुभमेन्ट हुन्छ त्यो बराबर हुन्छ भनेर प्रुफ पनि गर्छु है ठिक छ यहाँसम्म ठिक छ है भनेपछि यो दुईवटा रिएक्सन फोर्सले के गर्यो हाम्रो यो आरआर के छ बराबर छ है दुईवटा रिएक्सन फोर्स बराबर छ भनेपछि यो के भयो कपल भयो है यसलाई भन्छ कपल अब हाम्रो फोर्स इन्टु अब हाम्रो यहाँ चाहिँ यो मुभमेन्टको लागि के हुनुपर्छ डिस्टेन्सकोसित पर्पेन्डिकुलर फोर्स हुनुपर्छ है भनेपछि यो चाहिँ हाम्रो 30 डिग्री छ यसलाई हामी जुम गरौँ यो चाहिँ हाम्रो के छ रेड पेन यो चाहिँ हाम्रो के छ 30 डिग्री छ यो चाहिँ के छ हाम्रो 30 डिग्री छ ठिक छ भनेपछि हाम्रो यो के भयो आर आर के भयो हाम्रो यो आर साइन 30 भयो है ठिक छ यो आर साइन 30ले रोल प्ले गर्छ यो यसको मुभमेन्टमा है ठिक छ पर्पेन्डिकुलरली लायो भने मात्रै हाम्रो चाहिँ त्यसले चाहिँ रोल प्ले गर्छ भनेपछि आरको कुन कम्पोनेन्टले रोल प्ले गर्ने रहेछ यसलाई रोटेट गर्नलाई आर साइन 30ले है जस्तै आर कस 30 कतातिर हुन्छ यतातिर हुन्छ है यो चाहिँ आर कस 30 हुन्छ यो आर कस 30ले रोटेट गर्न सक्छ त यसलाई सक्दैन है पर्पेन्डिकुलर फोर्सले बल्ल रोटेट गर्न सक्छ है होरिजेन्टल्ली मैले यसरी लेन्थको डिरेक्सनमा यसरी प्यारलल्ली मैले फोर्स लगाएँ भने त्यो फोर्सले के गर्न सक्दैन रोटेट गर्न सक्दैन है ठिक छ आर साइन 30ले के गर्यो त यहाँ रोटेट गर्यो भनेपछि हाम्रो जहिले पनि पर्पेन्डिकुलर कम्पोनेन्टले चाहिँ रोल प्ले गर्छ त्यही भएर हामीले आर साइन 30 यता पनि हाम्रो के भयो यो 30 डिग्री भयो है त्यो चाहिँ क्वेसनमा गिभन छ यो के भयो हाम्रो आर साइन 30 भयो ठिक छ यहाँसम्म ठिक छ है भनेपछि आर साइन 30 आर साइन 30 है अब मैले एउटा भिडियोमा के निकालेको थिएँ आइदर अफ द फोर्स इन्टु डिस्टेन्स बिट्विन द आर्म भनेर निकालेको थिएँ है डिस्टेन्स बिट्विन द लाइन अफ एक्सन अहिले चाहिँ यो हाम्रो यो दुईवटा रिएक्सन फोर्स चाहिँ के छ टुप्पैमा लाग्छ भनेर हाम्रो एजुम्सन छ है भनेपछि हाम्रो चाहिँ के छ भन्दाखेरि आर्म भनेको के छ लेन्थ अफ द ल्याडर छ ठिक छ आर्म भनेको के हो एआरएम आर्म भनेको के हो डिस्टेन्स बिट्विन द टु फोर्सेस टु कपल है कपलको दुईवटा फोर्सको लाइन अफ एक्सन जाँदा छ तिन दुईवटा बिचको डिस्टेन्सलाई हामी आर्म भन्छौँ है भनेपछि हाम्रो मुभमेन्ट चाहिँ के भयो मुभमेन्ट इजकल टु एन्टी क्लकवाइज मुभमेन्ट है यो चाहिँ एन्टी क्लकवाइज छ एन्टी क्लकवाइज मुभमेन्ट इजकल टु एन्टी क्लकवाइज मुभमेन्ट इजकल टु के भयो हाम्रो आइदर अफ द फोर्स आर साइन 30 इन्टु आर्म आर्म भनेको हाम्रो के भयो लेन्थ अथवा यो नगरेर अथवा मैले चाहिँ अर्को गर्न खोजेँ भने यो नगरेर मैले चाहिँ अर्को तरिकाले गर्न खोजेँ भने मैले चाहिँ आर साइन 30 टोटल मुभमेन्ट पहिला यो आर साइन 30ले यताको मुभमेन्टले यो फोर्सले गरेको मुभमेन्ट प्लस यो फोर्सले गरेको मुभमेन्ट दुइटा जोडेर पनि मैले यही फर्मुला निकाल्छु है त्यो भनेको आर साइन 30 यो फोर्सले के को एबाउटमा मुभमेन्ट ल्याएको छ सीको एबाउटमा भनेपछि यो फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको फलक्रमदेखि फोर्सको डिस्टेन्स हो ठिक छ फलक्रम भनेको
जे को अबाउट में चाहिँ त्यो रोटेट भ अथवा एक्सिस अफ रोटेशन है सेंटर अफ रोटेशन एक्सिस अफ रोटेशन है फलक्रम अफ रोटेशन भनेको हाम्रो यो के भयो सी वाला पॉइंट चाहिँ हाम्रो के भयो फलक्रम भयो अब हाम्रो चाहिँ त्यसको अबाउट में रोटेट भयो भनेपछि हाम्रो चाहिँ के भयो अहिले डिस्टेंस फोर्स को त्यो पॉइंट देखि डिस्टेंस के भयो हाम्रो एल बाई टू भयो ठीक छ एल बाई टू ठीक छ यो चाहिँ यो फोर्सले गरेको मुभमेन्ट हो है प्लस हम टोटल मुभमेंट निकाल्न गएको छौ प्लस सेम आर साइन थर्टी ले के गर्छ यहाँ फेरि मुभमेंट गर्छ आर साइन थर्टी ले है आर साइन थर्टी ले गरेको मुभमेंट चाहिँ हामी निकाल्छौ त्यो मुभमेंट भनेको फेरि के भयो आर साइन थर्टी इन्टू एल बाई टू ठीक छ अर्को आर साइन थर्टीले गरेको मुभमेन्ट के भयो आर साइन थर्टी इन्टू एल बाई टू भनेको के हो डिस्टेन्स फ्रम द फोर्स टु द फलक्रम है फोर्स टु द फलक्रम अब के भयो हाम्रो बराबर छ टू टाइम्स आर साइन थर्टी इन्टू एल बाई टू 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 काट्यो आर साइन थर्टी इन्टू एल आयो कि आएन आयो है आर साइन थर्टी इन्टू एल भनेपछि एन्टी क्लक वाइज मुभमेन्ट हाम्रो के आयो आर साइन थर्टी इन्टू एल क्लक वाइज मुभमेन्ट निकालौँ हामी मुभमेन्ट ब्यालेन्स गर्नु गइरहेको छ हामी है क्लक वाइज मुभमेन्ट हामी निकाल्छौँ अब क्लक वाइज मुभमेन्ट क्लक वाइज मुभमेन्ट इज इक्वल टु केले गर्छ यो सी भन्ने पोइन्ट हो है सीको एबाउटमा यो 300 न्युटन जुन लागिरहेको छ त्यो फोर्सले रोटेट गर्न सक्छ कि सक्दैन सक्दैन है यदि फोर्स चाहिँ जुन पोइन्टको एबाउटमा हामीले चाहिँ रोटेसन अथवा मुभमेन्ट निकाल्न गइरहेको छौँ जुन पोइन्टको एबाउटमा चाहिँ त्यो घुम्छ त्यही पोइन्टमा चाहिँ फोर्स लायो भने त्यसले रोटेट गर्न सक्दैन है किन किनभनेदेखि हाम्रो फोर्सको डिस्टेन्स फ्रम द फलक्रम भनेको जिरो भयो के 300 भनेको फोर्स भयो र यसको डिस्टेन्स भनेको कति भयो डिस्टेन्स भनेको 300 फोर्स फलक्रमबाट कति डिस्टेन्समा छ जिरो डिस्टेन्समा छ है ठिक छ 300 फोर्स के छ फलक्रमबाट यो सी भन्ने पोइन्टबाट कति टाढा छ डिस्टेन्स भनेको कति भयो जिरो छ है जहाँ सी छ त्यहीँ 300 फोर्स लगाएको छ त्यसले कुनै पनि रोल प्ले गर्दैन रोटेट गर्नलाई त्यो 300 न्युटनले रोटेट गर्न सक्दैन मुभमेन्ट गर्न सक्दैन मुभमेन्ट ब्रिङ गर्न सक्दैन त्यो बुझ्नु पऱ्यो है 300 न्युटनले यसमा कुनै पनि क्लक वाइज मुभमेन्ट क्रिएट गरेन ठिक छ भनेपछि अब हाम्रो कुन कुन फोर्सले क्रिएट गरेको 500 न्युटनले कतातिर 500 न्युटनले कतातिर क्रिएट गरेको सीको एबाउटमा 500 न्युटनले यो 500 न्युटनले यतातिर घुमाउन खोजेको है कतातिर एन्टी क्लक वाइज नै घुमाउन खोजेको है यो कुरा बुझौँ है क्लक वाइज मुभमेन्ट होइन एन्टी क्लक वाइज मुभमेन्ट नै यो 500 है 500 न्युटनले के गरिरह यहाँ 500 न्युटनले एन्टी क्लक वाइज एन्टी क्लक वाइजमै घुमाउन खोजिरहेछ है त्यो बुझ्नु पऱ्यो हेर यहाँ 500 न्युटन यस्तो हो वा 500 न्युटन भन्दा पनि यहाँ हाम्रो पर्पेन्डिकुलर फोर्स चाहियो पर्पेन्डिकुलर फोर्स त्यो भनेको कति भयो 500 सी भन्ने पोइन्ट यहाँ छ यो भयो हाम्रो 500 यो सी भन्ने पोइन्ट भयो फलक्रम है 500 न्युटन यहाँ छ है भनेपछि हामीले यहाँ कति चाहियो पर्पेन्डिकुलर फोर्स चाहियो यसरी 90 डिग्रीमा भनेपछि हाम्रो यो एङ्गल चाहिँ हाम्रो 30 डिग्री थियो है होरिजेन्टल यो हाम्रो कति भयो 60 भयो भयो कि भएन भनेपछि यो कति भयो हाम्रो 30 भयो ठिक छ किनभने हाम्रो यो 90 छ प्लस यो पनि हाम्रो 90 छ ठिक छ बुझिन्छ यहाँसम्म यो पनि के छ हाम्रो 90 छ यसरी डिस्टेन्ससित हामीले फोर्स चाहिँ पर्पेन्डिकुलर निकाल्न खोजेको है डिस्टेन्ससित पर्पेन्डिकुलर बनाउन खोजेको फोर्सलाई है भनेपछि यो पनि हाम्रो के भयो 90 भयो प्लस यो त हाम्रो के हो भर्टिकल छ यो होरिजेन्टल हो भनेपछि यो हाम्रो के भयो 90 भयो ठिक छ यो के भयो 90 भयो के यो होरिजेन्टल भयो यो भर्टिकल भयो यो 90 भयो भनेपछि यो 30 भएपछि यो 60 भयो फेरि यो 60 भएपछि यो 30 भयो यसमा बुझिन्छ बुझिन्छ है
भनेपछि 500 कति भयो हाम्रो 500 cos 30 भयो ठीक छ 500 cos 30 500 cos 30 भयो है 500 cos 30 ले अनि डिस्टेंस कति भयो हाम्रो डिस्टेंस चाहिँ l by 4 भयो है 500 को डिस्टेंस सेन्टर बाट कति छ l by 4 छ भनेपछि डिस्टेंस कति भयो l by 4 भयो फोर्स को फलक्रम बाट डिस्टेंस l by 4 भयो भनेपछि हाम्रो कति भयो एन्टी क्लकवाइज मूभमेन्ट मा यो थपियो है भनेपछि 500 cos 30 into l by 4 ठीक छ यहाँसम्म 500 cos 30 into l by 4 भनेको के भयो हाम्रो एन्टी क्लकवाइज मूभमेन्ट भयो यसले है अब हामी क्लकवाइज मूभमेन्ट केले मात्रै गरेछ यो रिएक्सन फोर्स ले मात्रै गरेरैछ ठीक छ fy ले मात्रै के गरेरैछ त क्लकवाइज मूभमेन्ट गरेरैछ ठीक छ यस्तो क्लकवाइज मूभमेन्ट है क्लकवाइज मूभमेन्ट हामी निकाल्छौ त्यसो भए क्लकवाइज मूभमेन्ट फोर्स भनेको fy इन्टु डिस्टेंस भनेको फोर्स भनेको fy भएन है परपेन्डिकुलर डिस्टेंस निकाल्नु पर्छ हामीले यसरी परपेन्डिकुलर मतलब फोर्स निकाल्नु पर्छ fy कति भयो यो भनेको हाम्रो कति थियो यो एंगल भनेको तपाईको रेड पेन यो एंगल भनेको हाम्रो कति थियो कति हुन्छ त्यो हाम्रो यो चाहिँ होरिजन्टल भयो होरिजन्टल 30 यो 60 भयो है ठीक छ होरिजन्टल हाम्रो 30 भयो यसरी त होरिजन्टल 30 भयो भन्छ यो हाम्रो सिधा भर्टिकल हो होरिजन्टल र भर्टिकल 90 हुन्छ त्यही भएर यो 60 भयो अब फेरि यो के छ 90 छ ठीक छ यो फेरि के छ 90 छ यो 90 छ भनेपछि यो 60 भएपछि यो कति हुन पर्यो 30 हुन पर्यो है भनेपछि fy cos 30 ठीक छ fy cos 30 fy के हुन पर्यो cos 30 यो मैले परपेन्डिकुलर डिस्टेंस अझै नलेखौँ fy cos 30 fy cos 30 इन्टु डिस्टेंस भनेको के भयो हाम्रो अब डिस्टेंस भनेको यो डिस्टेंस भयो है fy फोर्स को यो डिस्टेंस भयो यो वन डिस्टेंस भनेको थियो l by 2 डिस्टेंस हो fy फोर्स कति टाढा छ पॉइंट अफ रोटेशन भन्दा l by 2 डिस्टेंस टाढा छ भनेपछि यहाँ हामी के लेख्नु पर्यो l by 2 लेख्नु पर्यो है यो भनेको के भयो क्लकवाइज मूभमेन्ट क्लकवाइज मूभमेन्ट र एन्टी क्लकवाइज मूभमेन्ट के हुन पर्यो बराबर हुन पर्यो यदि बॉडी इक्विलिब्रियममा छ भने है कतै पनि रोटेट भएको छैन भने है नत्र रोटेट भएर के हुन्छ त्यो खस्छ त्यो कुरा बुझ्नु पर्यो fy cos 30 into l by 2 इज इक्वल टु क्लकवाइज मुभमेन्ट हो अब एन्टी क्लकवाइज मुभमेन्ट यता लेखौँ हामी एन्टी क्लकवाइज मुभमेन्ट चाहिँ यता हामी लेख्छौँ त्यो भनेको हाम्रो कति थियो r sin 30 into l r sin 30 इन्टु एल प्लस 500 cos 30 ले पनि त क्लकवाइज मुभमेन्ट क्रिएट गरेको थियो 500 cos 30 इन्टु एल बाई फोर ठिक छ यहाँसम्म ठिक छ है अब fy भनेको हाम्रो कति आइसकेको छ fy भनेको के हो हाम्रो 800 हो है ठिक छ यहाँसम्म fy भनेको के हुनुपर्छ 800 हुनुपर्छ किन हामीले ट्रान्सलेसनल फोर्सहरू ट्रान्सलेसनल इक्विलिब्रियम पनि मानेको होइन बडी चाहिँ माथि एक्सिलेट भएन तल एक्सिलेट भएन माथि गएन तल गएन ब्यालेन्स छ भनेपछि हाम्रो टोटल डाउनवर्ड फोर्स इज इक्वल टु टोटल अपवर्ड फोर्स हुने भयो है डाउनवर्ड फोर्स भनेको हाम्रो 500 र 300 छन् है त्यो बडी लेडरमा लागेको टोटल डाउनवर्ड फोर्स भनेको 500 र 300 छन् भनेपछि अपवर्ड फोर्स एउटा मात्रै हो एफवाई हो त्यो चाहिँ ठिक छ त्यही भएर हामीले चाहिँ fy भनेको हाम्रो आइसकेको छ 500 प्लस 300 800 है 800 लेख्नु पर्यो यहाँ 800 cos 30 भनेको रुट 3 बाई 2 हो 1 बाई 2 लेखेर फेरि बिग्रिन सक्छ है इन्टु l बाई 2 इजकल टु r sin 30 भनेको कति हो 1 बाई 2 हो इन्टु l है प्लस 500 cos 30 भनेको कति हो हाम्रो cos 30 भनेको फेरि हाम्रो कति भयो रुट 3 बाई 2 है इन्टु एल बाई 4
ठीक छ यहाँसम्म ठीक छ है। भनेपछि यो यल यो यल यो र यो यल काट्यो काट्यो ठिक छ है। भनेपछि अब हाम्रो के भयो 5800 रुट 3/2 यो डिभाइड बाई टू सबै काटिन्छ। यो चाहिँ रुट 3/4 माइनस 500 इन्टु रुट 3/4 इजकल टु आर बाई टू यसरी भएको भएन भयो है। भनेपछि यो टूले यतातिर गयो भने के काट्छ यसलाई 2 2 4 2 4 8 2 काट्यो ठिक छ है। यति क्यालकुलेसन चाहिँ गर्न सकिन्छ है। भनेपछि आर इजकल टु के आयो हाम्रो रुट 3 कमन लिदियौँ के आयो 800/2 माइनस 500/4 ठिक छ यहाँसम्म ठिक छ है। भनेपछि हाम्रो के भयो यो भनेको कति भयो 800/2 400 भयो है ठिक छ। अनि 500/4 भनेको कति भयो 500/4 125 भयो है 125 400 माइनस 125 कति भयो 275 भयो है। भनेपछि 275 रुट 3 भनेको के रहेछ हाम्रो आर रहेछ। आर भनेको के हो वालबाट आएको रिएक्सन हो र ग्राउन्डबाट आएको रिएक्सन पनि आर नै हो ठिक छ। ल्याडरमा चाहिँ होरिजेन्टल फोर्स भनेको एउटा वालबाट आएको रिएक्सन है एउटा ग्राउन्डबाट आएको होरिजेन्टल रिएक्सन ठिक छ। भनेपछि हाम्रो वालबाट आएको रिएक्सन त हामीलाई भयो कति 275 रुट 3 है वालबाट आएको रिएक्सन र ग्राउन्डबाट आएको होरिजेन्टल रिएक्सन पनि 275 रुट 3 है। अब हामीलाई के क्वेसनले सोधे थियो फाइन्ड द रिएक्सन एट द वाल त्यो आयो है एन्ड टोटल फोर्स अन द ग्राउन्ड भनेर सोधे थियो। ग्राउन्डबाट टोटल फोर्स कति भयो ग्राउन्डबाट यो चाहिँ बी भन्ने पोइन्ट यो छ बी भन्ने पोइन्टमा के हो ग्राउन्डबाट आएको है। भनेपछि हाम्रो टोटल फोर्स अन द ग्राउन्ड भनेछ है अन द ग्राउन्डको मिनिङ ग्राउन्डमा कति फोर्स लाग्यो जति फोर्स रिएक्सन भनेर आएको थियो त्यति फोर्स ग्राउन्डमा लागेको थियो है। ग्राउन्डबाट एउटा फोर्स आएको थियो एफवाई भनेको 800 है अर्को होरिजेन्टल भनेको कति आएको थियो 275 रुट 3 ठिक छ यहाँसम्म ठिक छ है। भनेपछि यिन दुइटाको रिजल्टेन्ट फोर्स यसरी रिएक्सन आएको थियो है। अब यो यसको ठ्याक्क रिजल्टेन्टको डिरेक्सन चाहिँ यही हो भन्ने चाहिँ हामीलाई है यो मैले 300 यहाँ यसरी 30 डिग्रीमा चाहिँ मेरो यो यसरी छ ठिक छ। अब यो 800 र 275 रुट 3 यसरी मैले 800 चाहिँ अलिक ठुलो 800 चाहिँ अलिक ठुलो यसरी बनाऊ है। भनेपछि मैले यिन दुइटाको रिजल्टेन्ट निकाल्नुपर्छ यसरी प्याराग्राम ल गरेर हाम्रो चाहिँ यसरी आउँछ रिएक्सन। यो भनेको हाम्रो के हो ग्राउन्डबाट आएको टोटल रिएक्सन हो है। हामीले रिजल्टेन्ट निकाल्नुपर्छ है। भर्टिकल भनेको 800 हो होरिजेन्टल भनेको 275 रुट 3 हो हामीले के निकाल्नु पऱ्यो टोटल निकाल्नु पऱ्यो है। टोटल निकाल्नको लागि आर इजकल टु के भयो हाम्रो 800 स्क्वायर प्लस 275 रुट 3 स्क्वायर हो अन्डर रुट ठिक छ यहाँसम्म ठिक छ है। रिजल्टेन्ट निकाल्ने के हो यही हो है। अब यो रिजल्टेन्ट रिएक्सन हाम्रो यो हो भने हाम्रो ग्राउन्डमा कति फोर्सले हामीलाई यहाँ ऊ गरेको थियो एक्सन इजकल टु रिएक्सन हुन्छ है। यो ल्याडरले चाहिँ के गरेको थियो यसरी धकाले थियो वालमा चाहिँ प्रेस गरे ए ग्राउन्डमा चाहिँ प्रेस गरेको थियो जति प्रेस गर्छ त्यति नै रिएक्सन आउँछ ठिक छ यहाँसम्म ठिक छ है। भनेपछि ग्राउन्डमा कति फोर्स लागेको थियो यही आर बराबरको फोर्स ग्राउन्डमा लागेको थियो एफ इजकल टु आर है। ग्राउन्डमा कति फोर्स लागेको थियो आर बराबरको फोर्स लागेको थियो है। यसले ठुलो गराइदिउँ यसरी एफ इजकल टु आर
ठीक छ यहाँसम्म ठीक छ है। भनेपछि ग्राउन्डमा कति फोर्स लाग्यो 800 को स्क्वायर म्याग्निच्युडमा निकालेको छौँ है 800 स्क्वायर प्लस 275√3 को स्क्वायरको अन्डर रुट ठिक छ। भनेपछि म यहाँ क्यालकुलेटर दबाएँ अन्डर रुट 800 को स्क्वायर प्लस 275√3 को स्क्वायर ब्रैकेट 275√3 ब्रैकेट स्क्वायर भने कति आयो मेरो 931.06 यति न्यूटन फोर्स चाहिँ ल्याडरले चाहिँ ग्राउन्डमा प्रेस गरेको थियो दबाएको थियो र त्यही बराबरको रिएक्सन त्यसमा आयो ठीक छ ठीक छ है। भनेपछि हाम्रो यो क्वेसनको सल्भ भयो। अब हामी चाहिँ अर्को कन्सेप्टबाट जुन गरेको छ त्यो भनेको मुभमेन्ट अबाउट बीबाट गरेको छ है मुभमेन्ट अबाउट बीबाट गरेको छ त्यो पनि हामी गरौँ है। मुभमेन्ट अबाउट बी फास्ट बीको अबाउटमा मुभमेन्ट को कसले गर्छ मैले यहाँ सबै फोर्सहरू यहाँ गरिदिन्छु। यो सपोज यो ल्याडर हो है यो पोइन्ट बी हो पोइन्ट बीमा जुन जुन फोर्स लाग्छ त्यो फोर्सले रोटेट गर्न सक्दैन भनेर हामीले पहिले भनिसकेछौँ है। बीको एबाउटमा हामीले रोटेसन निकाल्ने हो मोमेन्ट निकाल्ने हो बीको एबाउटमा भनेपछि यो एफवाई फोर्स जुन 800 थियो है यसले कुनै पनि रोल प्ले गर्दैन र हाम्रो यो रिएक्सन होरिजेन्टलबाट आएको होरिजेन्टल रिएक्सन ग्राउन्डबाट आएको होरिजेन्टल रिएक्सन यसले पनि हाम्रो कुनै रोल प्ले गर्दैन के गर्नलाई यसलाई रोटेट गर्नलाई किन हामीले यसको एबाउटमा रोटेट गरिरहेछौँ है यसको एबाउटमा रोटेट गरिरहेछौँ यसरी ठिक छ है। अब क्लकवाइज मुभमेन्ट र एन्टी क्लकवाइज मुभमेन्ट हामी बराबर देखाउँछौँ ठिक छ यसरी हामी यसको एबाउटमा रोटेट भएको कुरा चाहिँ हामी गरिरहेछौँ है। अब हामी क्लकवाइज मुभमेन्ट के केले गर्छ त्यो निकाल्छौँ यसको एबाउटमा है भनेपछि यो 500 पनि के गर्छ यसलाई चाहिँ यतातिर रोटेट गर्न खोज्छ यसको बी पोइन्टको एबाउटमा है र 300 पनि रोटेट गर्न खोज्छ यहाँ है 500 पनि रोटेट गर्न खोज्छ 300 पनि रोटेट गर्न खोज्छ है र यिनीहरू दुइटालाई रोक्ने भनेको एउटा मात्रै फोर्स जुन फोर्स चाहिँ यहाँबाट आउँछ आर ठिक छ ठिक छ। भनेपछि टेकिङ मुभमेन्ट अबाउट बी है बाई प्रिन्सिपल अफ मुभमेन्ट के हुन्छ इफ द बडी इज इन इक्विलिब्रियम रोटेसनल इक्विलिब्रियम देन द क्लकवाइज मुभमेन्ट इज इक्वल टु एन्टी क्लकवाइज मुभमेन्ट ठिक छ है। क्लकवाइज मुभमेन्ट इक्वल टु एन्टी क्लकवाइज मुभमेन्ट एन्टी क्लकवाइज मुभमेन्ट क्लकवाइज मुभमेन्ट कसले गरिरहेछ 500 गरिरहेछ। अब यहाँ डिस्टेन्स कुन हुने भयो डिस्टेन्स भनेको यो हुने भयो डिस्टेन्स भनेको के हुने भयो 500 डिस्टेन्स यो हुने भयो है त्यो भनेको कति हो एल बाई फोर हो है र 500 होइन 500 के हुनु पऱ्यो 500 कस 30 हुनु पऱ्यो है 500 कस 30 त्यो चाहिँ हामी यता गरिसकेछौँ है 500 कस 30 कहाँ छ 500 cos 30 यहाँ गरिसकेछौँ है यतातिर कति फोर्स लाग्छ 500 cos 30 त्यो कुरा बुझौँ है। भनेपछि हाम्रो यो चाहिँ 500 cos 30 भयो 500 cos 30 र यो के हुने भयो 300 cos 30 300 cos 30 र हाम्रो यो के हुने भयो रिएक्सन फोर्स यसरी रिएक्सन फोर्स के हुने भयो हाम्रो आर साइन 30 यहाँ आएको थियो नि जुन यतातिर कति फोर्स लाग्छ भनेर हामी निकालेको थियौँ यहाँ आर साइन 30 यहाँ आइएम हाइलाइटिङ जतातिर म हाइलाइट गरिरहेको छु आर साइन 30 है भनेपछि हामी यहाँ चाहिँ के राखौँ आर साइन 30 ठिक छ अब आर साइन 30 ठिक छ है। अब क्लकवाइज मुभमेन्ट के केले गर्छ 500 cos 30 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स 500 cos 30 इन्टु पर्पेन्डिकुलर डिस्टेन्स एल बाई फोर प्लस 300 cos 30
300 cos 30 into perpendicular distance हाम्रो के भयो l by 2 ठीक छ अब एन्टी क्लकवाइज मुभमेन्ट भनेको हाम्रो के भयो r sin 30 ले गरेको छ r sin 30 perpendicular distance कति भयो perpendicular distance l भयो है बुझिन्छ यहाँसम्म फोर्स को b पॉइंट बाट हामी के को पॉइंट को अबाउट मा हामी रोटेशन मुभमेन्ट निकाल्दै छौं b पॉइंट को अबाउट मा भनेपछि के को फोर्स को डिस्टेंस कहाँबाट लिने b पॉइंट बाट लिने है र r भन्ने फोर्स चाहिँ कति टाढा छ b भन्दा l भन्दा टाढा छ है ल अब l l l काट्न सकियो है कसरी काट्न सकियो मैले यहाँबाट l कमन लिए भने छोड देऊ cos 30 र cos 30 को हामी निकालौं 500 cos 30 भनेको root 3 by 2 l by 4 300 cos 30 भनेको root 3 by 2 l by 2 r भनेको हामी निकाल्न गइरहेको छौ sin 30 भनेको 1 by 2 into l यहाँ l by 2 l by 2 l by 2 कमन लिगौ यसबाट l by 2 कमन लिगे भने के बच्छ हाम्रो 500 root 3 by 4 बच्छ यताबाट l by 2 कमन लिगे भने 300 root 3 by 2 बच्छ र यताबाट l by 2 r भयो l by 2 क्यान्सल भयो है डाइरेक्ट मैले यसरी क्यान्सल गर्दे पनि हुन्छ ठीक छ 2 2 2 यसरी काट्दे पनि हुन्छ ठीक छ डाइरेक्ट मैले त्यसरी काट्दे पनि हुन्छ अब ठीक छ यहाँ अब हामी l by 2 l by 2 काट्यो r इक्वल टु कति आयो हाम्रो r इक्वल टु हाम्रो कति आयो यसले क्याल्कुलेटरमा गरौँ 500 डिवाइड बाई 4 500 डिवाइड बाई 4 भनेको 125 125 125 आयो यो र 300 डिवाइड बाई 2 भनेको 150 150 है है 150 अनि यहाँ हाम्रो कति भयो 125 प्लस 150 275 275 रुट 3 125 रुट 3 प्लस 150 रुट 3 भनेको 275 रुट 3 पहिला कसरी त बराबर आयो आयो है पहिला हाम्रो r इक्वल टु कति आयो यहाँ 275 रुट 3 आएको थियो अहिले पनि 275 रुट 3 आयो पहिला हामीले c को अबाउट पर मुभमेन्ट लिएको थियौ अहिले हामी b को अबाउट पर मुभमेन्ट लिएको थियौ भनेपछि के हुने रहेछ एउटै हुने रहेछ है जे को अबाउट पर मुभमेन्ट लिँदा पनि हाम्रो के हुने रहेछ एउटै हुने रहेछ यो कुरा कहाँबाट प्रुभ भयो यहाँबाट प्रुभ भयो है सी को अबाउट पर मुभमेन्ट लिग चाहे बी को अबाउट पर मुभमेन्ट लिग चाहे ए को अबाउट पर मुभमेन्ट लिग एउटै कुरा हो है इट डज नट डिपेन्ड अन द पोइन्ट अबाउट विच द मुभमेन्ट इज टेकन ठिक छ है यो कुरा पनि प्रुभ भयो अब हामी आर निकालिसक्यौँ टोटल फोर्स निकाल्नु पर्छ हामीले है टोटल फोर्स भनेको अब बुकमा चाहिँ कसरी गरेको छ भन्दाखेरि ग्राउन्डबाट चाहिँ रियाक्सन आएको छ यसरी रियाक्सन आएको छ सपोज कुनै डिरेक्सन यसरी नै आउनुपर्छ भन्ने छैन है पहिल्यै यसरी आर रियाक्सन आएको छ भनेर मान्दाखेरि हाम्रो मिस्टेक हुनसक्छ हाम्रो रियाक्सन जसरी पनि आउनसक्छ है ग्राउन्डबाट रिएक्सन सपोज यसरी आएको छ यसको मैले भर्टिकल कम्पोनेन्ट हरिजेन्टल कम्पोनेन्ट यसरी मान्छु सपोज यो एङ्गल टिटा हो ग्राउन्डबाट आएको रिएक्सन हरिजेन्टलसित बनाएको एङ्गल टिटा हो भने यो चाहिँ हाम्रो आर कस टिटा भयो यो चाहिँ हाम्रो आर साइन टिटा भयो है अब हामी यहाँ के ब्यालेन्स गर्छौँ भन्दाखेरि आर साइन टिटाले के गरेको आर साइन टिटाले यो 500 र यो 300 दुइटालाई ब्यालेन्स गरेको है आर साइन टिटा इजकल टु हाम्रो के भयो 500 प्लस 300 इजकल टु 800 भयो ठिक छ र आर कस टिटाले के ब्यालेन्स गरेको हाम्रो आर कस टिटाले माथिको ब्यालेन्स गरेको यसलाई आर ड्यास भनौँ है आर ड्यास भनौँ है किनभने हामीले यताकोलाई के भनेछौँ एबाट आएको रिएक्सनलाई के भनेछौँ आर भनेछौँ ठिक छ भनेपछि आर आर ड्यास कस टिटाले के ब्यालेन्स गर्यो आरले ब्यालेन्स गर्यो है भनेपछि आर ड्यास कस टिटा इज्कल टु के भयो आरसित बराबर भयो आर भनेको कति छ हाम्रो 275 रुट 3
275 रुट 3 छ ठीक छ भनेपछि अब हाम्रो आर sin थीटा आयो आर cos थीटा आयो आर इज इक्वल टु ए आर ड्याश sin थीटा आयो आर ड्याश cos थीटा आयो आर आर ड्याश इज इक्वल टु कति भयो आर ड्याश sin थीटा को होल स्क्वायर प्लस आर ड्याश cos थीटा को होल स्क्वायर ठीक छ यहाँ है ठीक छ भनेपछि हाम्रो के भयो आर ड्याश स्क्वायर sin स्क्वायर थीटा प्लस आर ड्याश स्क्वायर cos स्क्वायर थीटा आर ड्यास स्क्वायर के भयो कमन आयो साइन स्क्वायर टिटा प्लस कस स्क्वायर टिटा बच्यो साइन स्क्वायर टिटा प्लस कस स्क्वायर टिटा भनेको कति हो वान हो त्यही भएर हाम्रो के मात्रै भयो आर ड्यास स्क्वायर मात्रै भयो है इक्वल टु के आयो आर ड्यास आयो है आर ड्यास इक्वल टु आर ड्यास आयो है भनेपछि हाम्रो चाहिँ कहाँ कहाँ लगेर भ्यालु राख्नु पऱ्यो यहाँ यहाँ ल्याएर भ्यालु राख्नु पऱ्यो है आर ड्यास साइन थीटाको भ्यालु राख्नु पऱ्यो है यो जस्ट मैले आर ड्यास इक्वल टु आर ड्यासै प्रुभ गरिदिएँ है भन्नुको मतलब यो इक्वल टु यो हुने रहेछ भनेर प्रुभ भयो के है आर ड्यास इक्वल टु आर ड्यास साइन थीटाको होल स्क्वायर प्लस आर ड्यास कस थीटाको होल स्क्वायर हुने रहेछ भन्ने कुरा चाहिँ प्रुभ गरेको थीटा जति भए पनि हाम्रो मतलब भएन अब हाम्रो चाहिँ आर ड्यास साइन थीटाको भ्यालु कति छ 800 छ यहाँ चाहिँ 800 राखौँ 800 स्क्वायर प्लस आर ड्यास कस थीटाको भ्यालु कति छ 275 रुट 3 छ स्क्वायर भयो अब यो आइसक्यो कति आयो यो चाहिँ हामीले पहिला निकालेको सित सेम छ कि छैन छ है पहिला हामीले कति निकालेको थियौँ त्यहीँ गएर हामी हेरौँ त कति निकालेको थियौँ ए यहाँ हेर त ए 800 स्क्वायर प्लस यहाँ छ कि छैन यहाँ हेर त ए आर इक्वल टु कति 800 स्क्वायर प्लस 275 रुट 3 को स्क्वायर यहाँ पनि त्यही हो भनेपछि हामीले यही भ्यालु गरेर राखिदिउँ 931.06 न्युटन भनेपछि हाम्रो यसरी यो न्युमेरिकल भ्याइयो है अब कन्सेप्ट चाहिँ भयो होला धेरै है अब जस्तो पनि न्युमेरिकल गर्न सकिन्छ भनेर म आई होप